यो किताब यति ठुलो छ नि यो भाइले एकै छिनमा पढेर सक्ने रे र योबाट मैले जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे यो नेपाली युवामा यस्तो कला छ यो म यो भिडियोमा प्रस्तुत गर्नेछु भनिराखेको थियो केही महिना अगाडि भनिराख्नु भएको थियो उहाँले भन्छ मैले चाहिँ अब त्यति सबैले अद्भुत कला हो भनिराख्नु भएको थियो मैले चाहिँ अब अद्भुत कला चाहिँ भन्दाखेरि मलाई एकदम मन हुन्थ्यो क्या किनकि मसँग फर्मुला थियो नि त जसरी अल्बर्ट आइन्स्टाइनले ई बराबर एमसी स्क्वायर पत्ता लगाएर अब एटम बम बनाउनु भएको थियो नि मैले चाहिँ यसरी नै शिक्षा सम्बन्धी एटम बम बनाएँ भनौँ न अब त्यही शिक्षा सम्बन्धी मैले फर्मुला पत्ता लगाएँ डक्टर मात्र पढ्यो भने डक्टरको मात्र म भएन अब केही पनि नेपालको लागि केही गरौँ न त भन्ने चाहिँ मेरो ठुलो आकाङ्क्षा मनमा इच्छा थियो पहिलेदेखि होइन अब नेपाललाई के गर्न सक्छु होला त म यतिसम्म त दिमाग त छ मेरो अब यो 177 यो रहेछ मलाई पनि थाहा थिएन किनभने यो 177 के लेखेको छ र भाइले मिलायो कि मिलाएन ती तथा विज्ञानका नियम अनि मूल्य र मान्यताका बारेमा पढाइयोस् खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र त्यति भयो भने र विद्यार्थीको इच्छा चाहना रुचि हेर्ने हो भनेपछि पक्कै पनि नेपाली शिक्षा विषय र पानी छोडिदिने हो है सबै लेखिसक्थ्यो है मैले यो सबै किताब तपाईँलाई पढ्न दियो भने एक घन्टामा सक्नुहुनेछ सबै र सबै लेख्न पनि सक्नुहुन्छ बस्दाखेरि चाहिँ अब ड्याडीलाई पनि गरौँ न त होइन अब सबैले अद्भुत कला भनिरहेछ अब एकजनालाई एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि त त्यो अद्भुत कला त पक्कै पनि होइन नि उसँग त भएको फर्मुला हो नि त त्यो फर्मुला लागू भएर नै अरू मान्छे सक्सेस भयो नि त जब जब उसले ड्याडीलाई जब त्यो फर्मुला दिइसकेपछि ड्याडी सक्सेस हुनुभयो नि त त्यो तपाईँलाई लोकसेवाको भयभरका किताब लिएर लुसार यो भन्नु पनि सक्नुहुन्छ एक्ज्याक्टली पनि च्यालेन्ज गर्नुहुन्छ च्यालेन्ज 100% म चाहिँ ठिकै थियो उसको पढाइ इलेभेनमा आयो इलेभेनमा आएर जस कलेज नै टपे उसले अनि त्यसपछि राम्रो गर्दै दर्शिन हामीसँग चाहिँ एकदमै अहिले एकदमै लोकप्रिय चाहिँ मेमोरी किङ विजय साई हुनुहुन्छ र उहाँहरू अहिले निकै हतार हतारमा पनि हुनुहुन्छ अहिले सिंहदरबार पनि जाँदै हुनुहुन्छ पछिल्लो अवस्थामा उहाँहरू के गर्दै हुनुहुन्छ हामी यिनै विषयमा चाहिँ विविध कुराकानी गर्दैछौँ भने विजय साईको दाई पनि हुनुहुन्छ दुवैजनालाई स्वागत गर्न चाहन्छु धन्यवाद आराम हुनुहुन्छ हजुर हजुरको चाहिँ परिचय भनिदिनुहोस् मेरो नाम विनोद साई ठगुरी अब हजुर म चाहिँ अहिले एमएससी रनिङ गर्दैछु एमएससी गर्दैछु हजुर भनेपछि तपाईँहरू अझै तिनजना हुनुहुन्छ भन्नुभएको छ एकजना चाहिँ भाइ छुट्नु भएको छ पक्कै पनि उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ के गर्नुहुन्छ अलिकति उहाँ चाहिँ इन्जिनियरिङ पढ्नुहुन्छ नेकमा अहिले अनि एकदम ट्यालेन्ट हुनुहुन्छ उहाँ पनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ मम ड्याड अनि हामी तिनवटा भाइ अनि यो सोच तपाईँले लगभग 6 महिना जति लगायो होला यो गर्नलाई होइन तपाईँले निकै ठुलो बुक चाहिँ तपाईँले चाहिँ छोटो समयमा पढेर चाहिँ तपाईँले विश्वमै अहिले वर्ल्ड रेकर्ड राख्नु भएको छ नेपालको नाम चाहिँ उच्च स्थानमा राख्नु भएको छ यो सोच चाहिँ कसरी आयो सुरुमा यता सोच्छु ए म चाहिँ एमबिबिएस डक्टरको तयारी गरिरहेको थिएँ अनि गर्दै गर्दाखेरि मैले बुक पनि निकालेको छु अब एमबिबिएस डक्टर होला यो बुक चाहिँ म अब केही समयमा म पब्लिस पनि गर्छु होइन अनि त्यो गर्दाखेरि अब यता एउटा मात्रै बिदा भयो भने अब डक्टरमा त पढ्दाखेरि त्यति मान्छे म्याक्सिमम् मान्छेहरूले अब नचिन्ला कि अब केही पनि यो म्याक्सिमम् डक्टर मात्र पढ्यो भने डक्टरको मात्र म भएँ होइन अब केही पनि नेपालको लागि केही गरौँ न त भन्ने चाहिँ मेरो ठुलो आकाङ्क्षा मनमा इच्छा थियो पहिलेदेखि नै होइन अब नेपाललाई के गर्न सक्छु होला त म यतिसम्म त दिमाग त छ मेरो अब यो दिमागलाई मैले सही ठाउँमा युटिलाइज कहाँ गर्न सक्छु भने त्यतिखेर चाहिँ अब सागर भुची इन्डियाको चाहिँ उहाँले चाहिँ 1 मिनटमा 52 शब्द स्मरण गरेर ओल्ड रेकर्ड राख्नु भएको थियो होइन मैले चाहिँ उहाँको रेकर्ड ब्रेक गरेर चाहिँ मैले फेरि 30 सेकेन्डमा 102 शब्दको रेकर्ड राख्नु सफल भएँ र नेपालको नाम उच्च ओदामा पनि राख्न सफल भएँ भनौँ न विजयजी जुन यो जुन खालको साधारण मान्छेले गर्न नसक्ने खालको यो एकदमै छिटो खालको चाहिँ यो चाहिँ सम्झिन सक्ने क्षमता चाहिँ यो के रहेछ यो टेक्निक हो कि यो के रहेछ खास जन्मजातै आउनुपर्छ कि के हो खास अलिकति दर्शकहरूलाई बुझाइदिनु चाहिँ सबैले होइन अहिले नेपाली 3 करोडमध्ये चाहिँ एक करोड म्याक्सिमम् मान्छेहरूलाई के भनिरहेको थियो भनेपछि युट्युबहरूमा कमेन्टमा चाहिँ उसको चाहिँ अद्भुत कला हो भनिराखेको थियो केही महिना अगाडि भनिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ मैले चाहिँ अब त्यति सबैले अद्भुत कला हो भनिराख्नु भएको थियो मैले चाहिँ अब अद्भुत कला चाहिँ भन्दाखेरि मलाई एकदम मन हुन्थ्यो क्या किनकि मसँग फर्मुला थियो नि त अनि एक्कासी म जोस चाहिँ अब लकडाउन पनि बन्द भएको थियो लकडाउन पनि थियो नि त त्यतिखेर चाहिँ अब ड्याड मम्मलाई नै अब ड्याडलाई या मम्मीलाई सिकाउनु पऱ्यो भनेर गाउँ गएँ म चाहिँ होइन गाउँ जाँदा चाहिँ
मैले ड्याडलाई सिकाएँ अनि ड्याडले चाहिँ 15 सेकेन्डमा 62 शब्द अब स्मरण गर्नुभयो उहाँले सक्नुभयो मैले मेरो अब फर्मुलाहरू हो नि त मेरो फर्मुलाहरू मैले ड्याडलाई सिकाएँ अनि ड्याडले सक्नुभयो अहिले चाहिँ सम्पूर्ण अहिले चाहिँ नेपालीले चाहिँ के भन्छ भनेपछि उसको चाहिँ फर्मुला हो भनेर साबित भएको छ फर्मुलै हो यो एक्ज्याक्टली पनि यो 26 वटको फर्मुला छ म त हरेक मिडियामाहरूमा भनिरहेको नै छु अब लकडाउन खुले बित्तिकै म सम्पूर्ण 17 जिल्लामै गएर हुन्छ या काठमाडौँमा सेमिनार गरे हुन्छ के गरे हुन्छ म अब सिकाउँछु भनेपछि तपाईँले चाहिँ कहाँबाट सिक्नुभएको थियो यति राम्रो कुरा अब जसरी अल्बर्ट आइन्स्टाइनले ई बराबर एमसी स्क्वायर पत्ता लगाएर अब एटम बम बनाउनु भएको थियो नि मैले चाहिँ यसरी नै शिक्षा सम्बन्धी एटम बम बनाएँ भनौँ न अब त्यही शिक्षा सम्बन्धी मैले फर्मुला पत्ता लगाएँ अब त्यही शिक्षाले नै गर्दा अब नेपाल साक्षरता बन्छ किनकि अहिले त सबैभन्दा कमजोर भनेको अब साक्षरतामा नेपाल एकदम न्यूनमा छ नि त अब नेपाललाई म विश्वमा एक नम्बरमा पुर्याउन सक्छु भन्ने चाहिँ मैले पूर्ण विश्वास पनि लिएको छु किनकि नेपालको साक्षरता अहिले 67% छ नि त म 100% बनाएर सार्छु जबकि अरू विधामा चाहिँ म भन्दैन तर यो शिक्षाको विधामा चाहिँ म विश्वमा एक नम्बरमा पार्न चाहन्छु शिक्षालाई चाहिँ नेपालको भन्नुहोस् विजयजीको योजना प्लानिङ चाहिँ के छन् कसरी चाहिँ अगाडि बढ्ने हो अब चाहिँ अबको दिनमा अबको दिनमा सेमिनारहरू गर्ने या जिल्ला जिल्लामा गएर सिकाउने अब किनकि अब मैले काठमाडौँमा मात्रै सेमिनार गरेँ भनेपछि अब अरू त अब जिल्ला त धेरै छ नि त अनेकौँ जिल्ला छ अब भन्नको मतलब अब विकट जिल्लाहरू पनि छ होइन अब कालीकोट मुगु छ नि त धेरै छ अनि त्यो जिल्लाका मान्छेहरू चाहिँ अब कति 100 में 50% मान्छेहरू त अब काठमाडौँ आएर मेरो फर्मुला लिएर चाहिँ ऊ ठुलो विद्वान मान्छे बन्न सक्ला तर 50% मान्छेहरू सक्दैन किनकि यिनीहरूको पढ्ने क्षमता हुन्छ तर उनीहरूसँग पैसा हुँदैन किनकि उहाँहरूको बिहान के खाउँ र बिहान के खा बिहान खाइसकेपछि बेलुका के खाउँ भन्नेमा हुन्छन् होइन र अनि यस्तो मान्छेलाई चाहिँ म उनीहरूकै घर दैलोमा गएर सिकाउने मैले एउटा प्रोसेस चाहिँ गरिरहेको छु र सिकाउँछु पनि र सक्नेलाई चाहिँ म काठमाडौँमै सेमिनार गरेर पनि गर्न सक्छु सायद नहुनेलाई अब पैसाको नाजुक हुनेलाई चाहिँ म घर घर गएरमा सिकाउँछु र जिल्ला जिल्लामा गएर सिकाउँछु म भनेपछि योभन्दा अगाडि मेमोरी किङको रूपमा चाहिँ अर्पण शर्मालाई लिइएको थियो उहाँसँग भेटघाट भयो वा भएको छैन अहिलेसम्म र उहाँ र नि तपाईँमा चाहिँ के भिन्नता पाउनुभयो तपाईँले आफैले चाहिँ एनालाइज गर्दा चाहिँ अब उहाँको र मेरो चाहिँ अहिलेसम्म भेटघाट भएको छैन है अब उहाँ पनि गिनिज वर्ल्ड रेकर्ड हो होल्डर उहाँलाई म मान्छु नमान्नु भने दाजु होइन मान्छु अब त्यही हो उहाँ अहिले आफ्नो ठाउँमा एकदम ठुलो हुनुहुन्छ हामी पनि म आफ्नो ठाउँमा ठुलो छु किनकि हामी दुइटै नेपाली हो अब हामी दुइटै नेपाली मिलेर अगाडि बढ्नुपर्छ भन्ने अब दुइटै नेपाली मिलेर यो नेपालको शिक्षालाई अगाडि बढाउन कसरी सकिन्छ त भन्नेमा चाहिँ मैले त्यो सोचिरहेको छु पक्कै पनि हामी दुइटाको भेट हुन्छ होला केही समयपछि केही परिवर्तन गर्ने सोचमा हुनुहुन्छ र जुन पढ्ने सिस्टम छ अहिले नेपालको त्यो सिस्टम चाहिँ चेन्ज गर्ने अहिले कस्तो छ भनेपछि नेपालको शिक्षा रटन्ते पाराको छ एक्ज्याक्टली भन्नुपर्दा है अब त्यो नेपालको शिक्षालाई मैले के अपनाएको छु भनेपछि अब नेपाली समाज यानि कि नेपाली शिक्षालाई माथि उठाउन अब वैज्ञानिक शिक्षाको अनिवार्य छ है मैले आफूले गरेको एउटा प्लान है जसमा प्रकृति तथा विज्ञानका नियम अनि मूल्य र मान्यताका बारेमा पढाइयोस् खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र त्यति भयो भने र विद्यार्थीको इच्छा चाहना रुचि हेर्ने हो भनेपछि पक्कै पनि नेपाली शिक्षा विश्वमा एक नम्बरमा पर्छ र त्यो चाहिँ म गराएर छाड्नेछु विजयसँगै हाम्रो विनोदजी पनि हुनुहुन्छ र एकदमै ट्यालेन्ट तिनजना चाहिँ 3 वोइस चाहिँ आउनु भएको छ यो चाहिँ नेपालमा र त्यो भएको कारणले पनि उहाँ पनि एमएससी पढ्दै हुनुहुँदो रहेछ तपाईँ के पढ्दै हुनुहुन्छ एमएससीमा म्याथ मेजरमा मेजर हजुर म अब 11-12 चाहिँ सुर्खेत पढेँ मैले अनि ब्याचलर चाहिँ यहाँ त्रिचन्द्र कलेजबाट गरेँ अब एमएससी चाहिँ अब यो डिपार्टमेन्ट टियुबाट गर्दैछु भनेपछि तपाईँ पनि यो सम्झिनमा चाहिँ कतिको चाहिँ फास्ट हुनुहुन्छ अब सम्झिन त म सम्झिन्छु हेर्नुहोस् ऊ जति त सकिँदैन होइन अब होइन मैले उसले चाहिँ मलाई गराएको छैन अहिलेसम्म है अब ड्याडीलाई चाहिँ उसले एक्सपेरिमेन्ट गरेर ड्याडी चाहिँ सक्सेस हुनुभयो अब बिस्तारै उसले मलाई त्यो टेक्निक दिएपछि होइन ड्याडी चाहिँ सक्सेस हुनुभयो त्यसो भने हजुर ड्याडीलाई अस्ति जुन लकडाउन थियो हाम्रो जुन म फागुन महिनामा हामी घर गएको थियौँ अनि त्यसपछि म चाहिँ यता फर्केँ अनि फर्किसकेपछि ऊ चाहिँ घरमै थियो लकडाउन भयो भनौँ न केही दिनपछि आउने उसको कुरा थियो उनीहरू म चाहिँ यहाँ स्कुलमा टिचिङ गर्छु यता अनि त्यो टिचिङ गर्नुभयो पर्ने भएको कारणले गर्दाखेरि म अगाडि आएँ अनि आउँदाखेरि पछि उसको घरमा अब लकडाउन भयो लकडाउनमा घरमै फस्यो ऊ चाहिँ अनि बस्दाखेरि चाहिँ अब ड्याडीलाई पनि गरौँ न त होइन अब सबैले अद्भुत कला भनिरहेछ अब एकजनालाई एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि त त्यो अद्भुत कला त पक्कै पनि होइन त्यो उसँग त भएको फर्मुला हो नि त त्यो फर्मुला लागू भएर नै अरू मान्छे सक्सेस भयो नि त जब जब उसले ड्याडीलाई जब त्यो फर्मुला दिइसकेपछि ड्याडी सक्सेस हुनुभयो नि त अहिले त ड्याडी पनि भन्ने हुनुभएको छ अस्ति कति सेकेन्डमा लानु 15 सेकेन्डमा 62 वटा वर्ड चाहिँ ड्याडीले चाहिँ राख्नुभयो मेमोराइज गर्नुभयो होइन त्यो चाहिँ उसले गर्दा भनौँ न उसले चाहिँ
अब फर्मुला ड्याडीलाई भनेर ड्याडी चाहिँ त्यसमा सक्सेस हुनु भनौँ न अब बिस्तारै गरौँ न अब उसले ऊ प्लान छ अब होइन नेपाललाई नै शिक्षित गराउने प्लान छ अब त्यसमा चाहिँ ऊ अगाडि सक्सेस बन्दै जाओस् है त्यही भनेपछि विजयजी चाहिँ घरमा कस्तो खालको लाग्छ तपाईँ दाजुभाइ हुनुहुन्छ तपाईँहरूलाई त नर्मलै लाग्ला के लाग्छ तपाईँलाई चाहिँ अलिकति बताइदिनु म हामी तिन भाइ है अनि हाम्रो माइलो भाइ चाहिँ एकदम अलि शान्त पाराको होइन त्यो उरोमा चाहिँ लगभग एउटै टाइपको थियो क्या चुलबुले टाइपको हजुर मभन्दा नि बढी अझ उनै थियो होइन अनि अब टेन क्लाससम्म चाहिँ ठिकै थियो उसको पढाइ होइन इलेभेनमा आयो इलेभेनमा आएर जस कलेज नै टप है उसले अनि त्यसपछि राम्रो गर्दै आयो भनौँ न अब प्लस हामीले पनि अब उसलाई सपोर्ट मसँगै बस्यो यहाँ काठमाडौँमा हामी तिन भाइ नै बस्थ्यो काठमाडौँमा अनि प्लस उसलाई सपोर्टिङ पोइन्ट त्यहाँ पनि भएर ऊ चाहिँ अहिले अब यो ठाउँमा पुग्यो भनौँ न पक्कै पनि लगभग अन्त्यमा छौँ दुवैजनालाई हामीले हाम्रो फ्रेमबाट देखाउँदा एकदमै दर्शकहरूले पक्कै चाहिँ खोजेको चाहिँ व्यक्ति होला भन्ने मैले अनुमान गरेको छु र तपाईँहरू सिंहदरबार पनि जाँदै हुनुहुन्छ के छ गिनिज बुकको लागि त्यो तपाईँको त्यो गिनिज बुकको त्यो रेकर्ड त आइसक्यो होइन अहिले अहिले नै आइसकेको सिंहदरबार च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड सर्टिफिकेट आइसकेको अब च्याम्पियन त्यहाँ सिंहदरबारमा काम छ थोरै विशेष काम छ भनौँ न यो चाहिँ मिडियामा नखुलाउँ है त्यो बिस्तारै खुलाउँला नि होइन अब त्यो छँदैछ तिर अब त्यहाँ गएर भेट्नु परेछ अब के कस्तो हुन्छ त्यहाँ गएर पछि दिनहरू छ नि हामीसँग त अब हजुर हामी नजिकै छौँ होइन लगभग अन्त्यमा चाहिँ तपाईँ भाग्यजीहरूसँग एकदम नजिक भएर काम गर्नुभयो खास भेटघाट कसरी भयो उहाँहरूले फोन गर्नुभयो कि तपाईँले नै फोन गर्नुभयो उहाँलाई ए चित्रकुमार दाजु अहिले उल्टो मोटरसाइकल चलाएर पहिला च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड राख्नु भएको थियो उहाँले नै भाग्यनेपाने सरसँग कन्ट्याक्ट गरेर उहाँसँग भेटेको पहिला सुरुमा फर्स्टमा चित्रकुमार कार्की उल्टो बाइक चलाएर ओल्ड रेकर्ड राख्ने पक्कै हाम्रो मनिष श्रेष्ठले पनि उहाँले पनि राख्नु भएको ओल्ड रेकर्ड हजुर यो अवसर पनि उहाँले जुराइदिनु भएको छ पक्कै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि एकदम आम दर्शकहरूलाई के भन्नुहुन्छ गोर्खा लाइफ अनि अर्को यो सबै अरू को हुनुहुन्छ मिडियाहरू सम्पूर्ण हेरि अब सम्पूर्णले चाहिँ लाइक सेयर कमेन्ट एन्ड सेयर चाहिँ गर्न नभुल्नु होला धन्यवाद हजुर त्यही अब जति नै अब हामी सबै नेपालीको छ नेपालीको भाइ अब दाजु जे भनौँ होइन उसले नै अब नेपाललाई साक्षर बनाउनेमा बढिरहेछ अब सक्दो सपोर्ट गरिदिनु होला होइन अब त्यही नै भन्न चाहन्छु म त सब धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद हस् हुन्छ